नमस्कार, आर्थिक समयमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले कार्यक्रममा अर्थतन्त्रको क्षेत्रको अवस्थाको बारेमा जानकारी दिँदै आएका छौं। हामीले अहिले कोभिड-19 ले गर्दा प्रभाव परेको अर्थतन्त्रको क्षेत्रहरूको अवस्था अहिले के रहेको छ तथा अबको दिनमा कसरी लैजानुपर्छ भनेर विभिन्न सरकारवाला व्यक्तित्वहरूसँग कुराकानी गरेर पनि तपाईलाई जानकारी दिँदै आएका छौं। दर्शकवृन्द, वर्षेनी नेपालले 16 अर्ब रुपैयाँ बराबरको आयात गर्न परिरहेको छ। चाहिएको समयमा रासायनिक मलको अभाव रहेको छ। अर्गानिक कृषि प्रणालीका लागि आवश्यक पर्ने उत्पादन सामग्री किसानले सजिलै स्थानीय स्तरमा बनाउन सक्ने हुँदा बाह्य सामग्रीमा भर नपरी उत्पादन लागत घटाउन सकिने पनि देखिएको छ। यसै सम्बन्धमा हामीले राष्ट्रिय कृषक समूह महासंघका नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारीसँग कुराकानी गरेका छौं। नेपालमा अर्गानिक कृषिको कतिको आवश्यक छ सर? नेपालमा अर्गानिक कृषिको आवश्यकता हिजो पनि थियो, आज पनि छ र भोलिका दिनमा झन् धेरै आवश्यक छ भन्ने खालको कुरो अहिलेको यो तपाईको कोरोना सलह जस्ता चाहिँ बाली बिरुवामा लाग्ने रोगहरू र मान्छेमा लाग्ने रोगहरूका कारण सिङ्गो मानव सभ्यतामाथि नै दिइरहेको चुनौती समेतलाई मध्यनजर गर्दाखेरि चाहिँ हामीले अवलम्बन गर्नुपर्ने यो बीचमा लगभग 50 वर्ष जति हामीले गरेको रासायनिक खेती बाहेक हामीले हिजो जैविक खेती नै गर्थ्यौं, तपाईको प्राकृतिक खेती नै गर्थ्यौं र भोलिका दिनहरुमा पनि अब हामीले लिने बाटो भनेको जैविक खेतीपातीकै हुनुपर्छ। अन्यथा हामी जसरी बरालिँदै जान्छौं त्यसैगरी हामी एकदमै फर्किनै नसक्ने जंगारमा फस्छौं र भोलिका दिनमा न हामीसँग बिउ रहनेछन्, न हामी निरोगी रहनेछौं, न हाम्रा बाली बिरुवाहरू रहनेछन्, हामी धेरै झन अप्ठ्यारोमा पर्दै जान्छौं। हजुर, यहाँले भन्नुभयो जुन किसिमले कोरोना सलहले गर्दा पनि अहिले यो अर्गानिक खेतीलाई बढावा दिनुपर्ने देख्नु भएको छ। यसैगरी अहिले यो जुन किसिमले सलहले कतिसम्मको क्षति गर्ला, कस्तो होला, यो यसले खाने यदि बोट बिरुवामा पनि अहिले मकैलाई धेरै नोक्सानी गरेको पनि देखिएको छ, यसबारे पनि बताइदिनुहोस् न। अब सलह वास्तवमै अब हाम्रो यहाँको किरा होइन, यो आयातित किरा हो। यो विभिन्न प्राकृतिक हिसाबले जलवायु परिवर्तन सँगसँगै जन्मिएको, अफ्रिकामा जन्मिएको किरा र त्यहाँको यो हावा सँगसँगै तपाईको एसियाली देशहरू हुँदै यो नेपालसम्म आइपुगेको सन्दर्भ तपाईँ हामी सबैलाई जानकारी नै छ। र यो किरा आज मात्रै होइन, विगत 60 वर्ष अगाडि पनि नेपालमा थियो र योभन्दा अगाडि पनि थियो र भारतमा त लगभग 30 वर्ष अगाडि पनि आएको भन्ने कुरा छ र यो पटक पटक आउँछन् यस्ता किराहरू। अब यो चाहिँ के हो भने तर यसको लागि हामी पूर्व तयारीहरू चाहिँ भएर बस्नु पर्यो, किनभने प्रकृतिसँग कसैको केही लाग्दैन, प्रकृतिले लिएर आएको चिज हो। त्यसबाट अलिकति बच्नका लागि हामीले सावधानीको उपायहरू अवलम्बन गर्नुपर्ने थियो। त्यो चाहिँ तपाईको राज्य तर्फबाट त्यस्तो खालको ठुलो केही पनि सहयोगहरू, त्यस्तो खालको पूर्व तयारीका कार्यक्रमहरू त्यस्तो केही पनि देखिएन। एउटा भयो भने अर्को कुरा चाहिँ अब कतिखेर आउँछ भन्ने पनि थाहा हुँदैन। यो कुन बाली लगाउँदै गर्दा या कुन बाली भित्राउने बेलामा कस्तो समयमा आउँछ भन्ने कुरा पनि बडो महत्त्वपूर्ण अर्थ राख्छ यसले। र अहिले आएको सन्दर्भ चाहिँ हाम्रो लागि झन् तपाईको घाउमाथि नुन छर्किने खालको एउटा अवस्थामा आइपुग्यो, किनभने हामी लगभग रोग किराकै कुरा गर्नु पर्दाखेरि पनि हामीलाई यो फौजी किराले राम्रैसँग सताइरहेको थियो। हामी कोरोनाकै कारणले गर्दाखेरि, लकडाउनको कारणले गर्दा हाम्रो कृषि उपजहरू हामीले बारीमै पाउनु पर्ने बाध्यात्मक अवस्थाहरू थियो। अब तपाईको त्यो सँगसँगै यो हामीले कयौं जमिनमा लगाएका धानहरुमा नपसाएका कारणले गर्दा त्यहाँ खेती गर्नु परेको सन्दर्भ त्यतिकै थियो। यो सबै सन्दर्भहरूलाई हेर्दै गर्दा चाहिँ अहिले यतिखेर यो चाहिँ हामी माथि घाउ त थियो नै, त्यहाँमाथि झन् चाहिँ यसले नुनचुक छर्किने गरेर यो सल्लाह आएको छ। त्यसको प्रभाव अझै नपर्ला, तर मलाई लाग्छ भोलिका दिनहरुमा चाहिँ अब योभन्दा अझ बढेर गयो र अर्को कुरोहरु पनि भारतबाट छिर्ने तर्खरमा छन् भन्ने खालको कुराहरू यहाँहरुकै सञ्चार माध्यमहरु मार्फत आइरहेको छ। अब यदि यसले एकदमै ठेक्नै नसक्ने गरेर आयो भने हाम्रो मुख्य बाली धान र मकै नै हो। मकैलाई यसले लगभग अब अहिले सकिने लाइनमा धेरै जिल्लाहरुमा प्रवेश गरिसकेका छ र धानमा पनि अब यसले चाहिँ अब अलिकति हुर्किँदै गर्दा अब अहिले बियाड नै छ, कतिपय ठाउँमा रोपिसकेको अवस्था छ। त्यो बिउलाई बचाउन सकिएन भने हामी त्यतिकै भोकमरीमा पर्छौं। बिउलाई लगेर खेतसम्म रोपिसकेपछि पनि त्यसलाई त्यतिकै त्यो सल्लाहको कारणले गर्दा त्यसलाई भोलि हामीले धानमा रूपान्तरण गर्न सकेनौं भनेदेखि हामी कहाँ भोकमरी लगभग निश्चित छ। तर आजकै दिनमा हेर्ने हो भने सरी
आजकै दिनमा हेर्ने हो भने धेरै चाहिँ नि अब ठुलो क्षति पुगेको तथ्याङ्कहरू चाहिँ अलिक कमै आइरहेको छ। तथापि तथ्याङ्क पनि अब हामीले कसलाई मान्ने, कसले यसको तथ्याङ्क सङ्कलन गरिरहेको छ र यसको तथ्याङ्कहरू दैनिक रूपमा कसरी सार्वजनिक हुन्छन्, यो चाहिँ हामी पनि एकदम सुन्न आतुर छौँ। यो सरकारका अब अहिले हेर्न लाग्यो भने देशैभरि सरकार छन्, तर किसानको क्षतिको विवरणहरू सङ्कलन गर्ने र भोलि आवश्यक पर्दाखेरि उहाँहरूलाई चाहिँ राहत तथा क्षतिपूर्तिका कार्यक्रमहरू दिने चलन त हामी कहाँ छँदै छैन। त्यो हामीले कोरोनाबाट पनि देखिसक्यौँ र अन्य विभिन्न घटनाक्रमहरू पनि देखिसक्यौँ र यतिखेर पनि किसान आफ्नै बुताले थाल ठठाएर तपाईँको चाहिँ नि आगो बारीमा धुवा पारेर त्यो चाहिँ नि के भन्छ सलाहलाई भगाउने प्रक्रियामा छ। सरकारले यसमा धेरै ठुलो चासो दिएको देखिँदैन। अब यसले गर्दा सायद भोकमरीमा हामीलाई नलैजाओस् हामी कामना गरौँ र यदि अझ बढ्दै गयो र यसलाई पनि हामीले समयमै नियन्त्रण गर्न सकेनौँ, योले आफ्नो चाहिँ नि हिसाबले अझै यो सङ्ख्याहरू हुँदै गयो, यसमा थपिँदै गयो भनेदेखि चाहिँ हामी कहाँ निकै ठुलो अप्ठ्यारो अवस्था सिर्जना हुने देखिन्छ। हजुर, हामी फेरि पनि अर्ग्यानिक खेतीतर्फ नै लागौँ। नेपालको हावापानी तथा भूबनोटलाई हेरेर अर्ग्यानिक खेतीको कतिको सम्भावना रहेको पाउनु भएको छ यहाँले? नेपाल आफैमा तपाईँको बाई डिफल्ट भन्छ यो आफैमा अर्ग्यानिक खेतीपाती हो। यो यसमा तपाईँको 2000 आजभन्दा लगभग 5 दशक अगाडितिर रासायनिक पदार्थहरू, रासायनिक मल लगायतका चिजहरू नेपालमा भित्रिसकेपछि हाम्रो खेतीपाती थोरै उत्पादन त यसले बढायो, तर यसले माटो बिगार्ने, यसले पर्यावरण बिगार्ने, हाम्रो स्वास्थ्य बिगार्ने जस्ता यसले एकदम नकारात्मक कुराहरू पनि सँगसँगै लिएर आयो। र त्योभन्दा अगाडि थोरै उत्पादन कम हुन्थ्यो होला आफ्नो ठाउँमा, तर अहिले विज्ञानले धेरै रसायनभन्दा बाहेक पनि निकै बोट बिरुवालाई चाहिने खाद्य तत्त्वहरूको व्यवस्थापन गर्न सक्ने वस्तुहरू चाहिँ तपाईँको आविष्कार गरिसकेको छ। त्यस्ता चिजहरू चाहिँ विश्वमा भएका राम्रा चिजहरूलाई अवलम्बन गर्ने र हाम्रै खेती प्रणालीलाई अलिकति तपाईँको व्यवस्थित बनाएर त्यसलाई अलिकति परिष्कृत परिमार्जित गर्दै तपाईँको बाली बिरुवालाई चाहिने नाइट्रोजन, फस्फोरस, पोटासका मात्राहरू 16वटा खाद्य तत्त्वहरू नै हामीले चाहिँ आफ्नै तपाईँको वन जङ्गल बोट तपाईँको हामीसँगै भएका पर्यावरणमा भएका बोट बिरुवाहरूबाटै त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा हाम्रो अध्ययन अनुसन्धानहरू नै हुन सकेन। हामी खालि के भने बाहिरबाट आएका विषादीहरूलाई सूचीकरण गर्ने, बाहिरबाट आउने बिउहरूलाई सूचीकरण गर्नेतिर मात्रै हाम्रो सरकारी संयन्त्रहरू व्यस्त भए। किसानहरूले हजारौँ वर्षदेखि जुन खालको चाहिँ नि एउटा आफ्नो नलेजहरू थियो, आफ्नो स्थानीय ज्ञानहरू थियो, त्यो ज्ञानहरू चाहिँ किसानहरूसँग त्यसलाई दस्तावेजीकरण गरेर त्यसलाई अध्ययनहरू गर्दै, अनुसन्धानहरू गर्दै, त्यसलाई अझै परिष्कृत परिमार्जित गर्दै आत्मनिर्भरतामा आधारित तपाईँको खेतीपाती, दिगो खेतीपातीतर्फ राज्यका संयन्त्रहरूले बेलैमा सोच्दैको थियो। हामी यो अवस्थामा पुग्ने थिएनौँ। अब थोरै समय उत्पादन त बढ्यो, तर त्यसबाट आउने परिणामहरू त हामीले दिनानुदिन भोग्दैछौँ र अझै कति भोग्नु पर्नेछ। यो असम्भव चिज होइन, यो धेरै सम्भावना छ। छोटो समय जुन रसायन लाएर हामी कहाँ ताण्डव गर्यो, यसलाई यहाँबाट विस्थापित गर्नुपर्छ। यो एकैचोटि होइन, अहिले यतिखेर उत्पादन बढाउनु पर्ने कोभिडको कारणले गर्दा आजै म यसलाई हटाउँ म भन्दिनँ, तर यसलाई जस्तो नेकपाको अहिलेको सत्तासीन दलको चाहिँ पार्टीको घोषणापत्रले पनि यसलाई चाहिँ नि आगामी 10 वर्षभित्रमा हामी यो देशलाई प्राङ्गारिकको देश बनाउँछौँ भनेर उहाँले घोषणा पनि गर्नुभएको थियो। तथापि बजेटमा तपाईँको प्राङ्गारिकको चाहिँ नि तपाईँको अक्षरै परेन भन्दा पनि अप्ठ्यारो नहुने अवस्था छ। त्यसैले यो चाहिँ एउटा निश्चित अवधि तोकेर यो चाहिँ हाम्रो देशलाई प्राङ्गारिकमा जानका लागि पूर्वाधारहरू तयार गर्ने र आम किसान र उपभोक्ताहरूलाई चाहिँ कहिले मानसिक रूपमा तयार राख्ने हो भने यो असम्भव छैन। तर आजको भोलि नै गर्ने सम्भावना चाहिँ कम छ, किनभने एउटा चिजमा चाहिँ तपाईँको अभ्यस्त बनाइसकेको छ। अब हामी कहाँ म सानो बच्चा बेलादेखि तपाईँको मेरो आमाको पछि लागेर म रासायनिक मल लिन चाहिँ तपाईँको साझा सहकारीहरूमा गएको मलाई याद छ। भनेको त्यो बेलादेखि एउटा चाहिँ हामीलाई मल चाहिएपछि पसलमा गएर किन्नुपर्छ, बिउ चाहियो भने पसलमा गएर किन्नुपर्छ भन्ने खालको खुला बजारले चाहिँ तपाईँको हामीलाई त्यतातिर अभ्यस्त बनाइसक्यो। अब हामी कहाँ बिउ हामीले आफैले संरक्षण गरेर राख्नुपर्छ, मल हामीले आफैले जोगाड गर्नुपर्छ भन्ने कल्चर हो। वास्तवमा हाम्रो नेपाली कृषि कल्चर चाहिँ त्यो हो। तर हामीले चाहिँ बिस्तार बिस्तार यो चाहिँ बहुराष्ट्रिय कम्पनीहरूले कर्पोरेट एउटा चाहिँ नि तपाईँको कृषिमा अभ्यस्त गराइसकेको अवस्था छ र सरकार पनि त्यतैतिर लैजानका लागि उत्प्रेरित गर्छ र सरकार त्यतैतिर घचेड्न तल्लिन्छ। ऊ चाहिँ तिमी आफ्नै वस्तु पाला, आफूसँग भएका गोठमा भएका मलहरूलाई अझै चाहिँ त्यसलाई अलिकति उन्नत बनाऊ, परिष्कृत बनाऊ, हामी त्यसमा यो खालको सहयोग सपोर्टहरू गर्छौँ भनेर न मलको बारेमा भन्छ, न बिउहरू तिम्रो आफ्ना रैथाने पद्धतिहरू छन्, प्रविधिहरू छन्, त्यही मार्फत चाहिँ बिउहरूमा आत्मनिर्भर हो भनेर न सरकारले त्यो भन्ने खालको कुनै कार्यक्रमहरू लिएर आउँछ। अब यो सबै हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको परनिर्भरतातर्फै हामी चाहिँ गइरहेको सन्दर्भ छ
र नेपालले जुन खालको तपाईँको कल्चरल कृषि वास्तवमै संस्कृतिमा आधारित खेतीपाती गर्दै आएको थियो त्यसको चाहिँ अब त्यसबाट हामी बाहिर निक्लिन खोजेकै परिणाम चाहिँ हामीले दिनानुदिन अब तपाईँको नसक्ने रोगहरूको चाहिँ भोग्नुपर्ने अवस्था छ, रोकिराहरू नयाँ नयाँ रोकिराहरूसँग भिड्नुपर्ने अवस्था छ र अन्तिममा तपाईँ हामी अहिले पनि मनमा एक खालको त्रास पालेर बस्नुपर्ने अवस्था छ। एउटा जब चाहिँ आँखाले नदेख्ने भाइरससँग डराएर हामी लकडाउन भन्न महिनौ दिनदेखि बसिरहेका छौँ। एउटा किरासँग हामी डराएर चाहिँ तपाईँको अहिले ल हाम्रो बालीहरू चाहिँ सिद्ध्याउने हो भनेर हामी त्यहाँ हरेस खाएर बस्नुपर्ने अवस्था छ। अब यो अवस्थामा आइपुग्नु भनेको त स्वाभाविक रूपमा हामीले त्यही तपाईँको रसायन विकहरूको सङ्गत केही कारणले गर्दाखेरि पनि हामीलाई यस्ता कुराहरूले चाहिँ अझ बढी चाहिँ प्रेरित गरेको छ। यस्ता कुराहरू आउनलाई, यस्ता कुराहरू फैलिनलाई, यस्ता कुरालाई चाहिँ किसान र कृषि क्षेत्रलाई तहस नहस पार्नलाई यस्ता कुराहरूले नै बढी योगदान गरेको जस्तो लाग्छ। हजुर, जस्तो यहाँले भने जस्तै फोहोरबाट मोहर भन्ने विषय पनि आयो र सेलायो पनि। वर्षेनी मलको अभाव हुँदा फोहोरबाट कसरी फाइदा लिन सकिन्छ त? होइन, यो त हेर्नुहोस्, यो एङ्गलबाट कसैले सोचेकै छैन। तपाईँले अहिले एकदम महत्त्वपूर्ण विषय उठाउनुभयो। अहिले हरेक घरमा तपाईँको पशुवस्तुहरू जो किसानका घरहरू छन् अहिले पनि तपाईँको 30-35 लाख करोडहरूमा पशुपालनहरू गरिन्छ। त्यहाँ हरेक घरमा उहाँहरूको मल कारखानाहरू छन्, उहाँहरूले मल व्यवस्थापन गर्ने आफ्नै खालको प्रक्रियाहरू छन्, पद्धतिहरू छन्। त्यहाँबाट पनि हामीले चाहिँ मलको सोर्सहरू हामी पुरा गर्न सक्छौँ। हामीले चाहिँ अहिले लगभग 11 अरब सरकारको र चाहिँ जनताको लगभग त्यति नै गर्दाखेरि हामी 25 अरब रुपियाँको जुन खालको मल चाहिँ रासायनिक मल किनेर विदेशबाट ल्याउनु पर्ने बाध्यात्मक अवस्थामा छौँ। त्योबाट बाहिर निक्लिनका लागि हामीलाई धेरै ठुलो कठिनाइ छैन। एकातिर चाहिँ किसानहरूको फोहोरकोटमै त्यो खालका व्यवस्था हुनसक्छ भने अर्को तपाईँले अहिले ठुलो मात्रामा तपाईँ फोहोरको कुरा गर्नुभयो। अहिले डम्पिङ साइटको इस्यु जहिले पनि अहिले त अब यो काठमाडौँको मात्रै इस्यु थियो, अब हरेक नगरपालिकाहरूको इस्युहरू बिस्तारै अगाडि आउँदैछ। त्यो वास्तवमा फोहोर नै होइन, त्यसलाई हामीले चाहिँ भोलि ऊर्जा बनाउन सक्छौँ, त्यसलाई चाहिँ तपाईँको विद्युत बनाउन सक्छौँ, त्यसलाई तपाईँको जैविक मलहरू बनाउन सक्छौँ। त्यो मार्फत चाहिँ हाम्रो खेतीपाती सपार्न सक्छौँ। यो यतातर्फ हाम्रा पद्धतिहरू, हाम्रा कार्यक्रमहरू, हाम्रा नीतिहरू त्यतातिर उन्मुख नै छैन। बरु सम्भव भएसम्म तपाईँको चाहिँ कसरी हुन्छ रासायनिक मल कारखानै खोल्ने कि अथवा चाहिँ आयात नै गरेर गर्ने कि भन्नेतिर मात्रै परनिर्भरतातर्फ अलिकति यो व्यापार घाटा बढाउनेतर्फै हाम्रा चाहिँ बुद्धि विवेकहरू त्यतातिर प्रयोग भइरहेको देखिन्छ। अब स्थानीयतामा आधारित तपाईँको चाहिँ मलहरूको व्यवस्थापनको सवालमा अब अहिले भइरहेको फोहोरहरूलाई राम्रोसँग व्यवस्थापन गर्ने भने हामीले मलको लागि आवश्यक पर्ने ठुलो स्रोतहरू चाहिँ हामी त्यतिकै निर्गाइरहेका छौँ र त्यो पनि सबैको टाउको दुखाइको विषय बनेको छ। अर्को कुरा तपाईँको हामीले ठ्याक्कै बिर्सेको र त्यसलाई व्यवस्थापन गर्न नसकेको अर्को पक्ष भनेको सडकमा छोडिएका छ यो चाहिँ गाईबस्तुहरू त्यो वास्तवमै आफैमा एउटा चाहिँ मल कारखाना हो। त्यो दुईटा हिसाबले, एउटा बाली बिरुवाको लागि खाद्य पोषण सुरक्षाको हिसाबले चाहिँ मल त्यो कारखाना हो भने अर्को चाहिँ मान्छेको लागि चाहिँ पञ्चामृत दिने एउटा चाहिँ जीव हो। त्यो चाहिँ वास्तवमै त्यसलाई फ्याक्ट्री भन्दा फरक पर्दैन। त्यो एउटा सिङ्गो प्राणी, त्यो जो जीवनमा जन्मेदेखि त्यो मरिसकेपछि त्यसलाई दिने आठशाला कुकुरहरूदेखि लिएर सबै चिजहरू त्यसको सदुपयोग गर्न सकिन्छ। त्यसले चाहिँ धेरै ठुला उद्योगहरू सञ्चालन हुन सक्छन्, धेरै ठुलो आयात चाहिँ घटाउन सक्छ। त्यसले चाहिँ अब त्यो त्यतातिर हाम्रो ध्यानै छैन। उल्टो तपाईँको चाहिँ अहिले छाडा चौका नियन्त्रण गर्ने भनेर केही नगरपालिकाहरू केही मान्छेहरूलाई लस्टी लिएर बसिरहेको सन्दर्भहरू छ। कतिपय ठाउँमा तपाईँले प्रकारको देख्नुभयो, लगेर चाहिँ भिरबाट चाहिँ गाडी चढाएर लगेर भिरबाट लडाएर मारेको घटनाहरू तपाईँले सुन्नुभएको छ। कतिपय ठाउँमा जङ्गलमा लगेर खाना नदिकन मारेका घटनाहरू सुन्नुभएको छ। भनेको हाम्रो यात्रा नै विपरीत छ। हामीले जानुपर्ने बाटो पूर्व थियो, हामी बिल्कुल पश्चिमतर्फ लागिरहेका छौँ। त्यो चिजलाई नै व्यवस्थापन गरेर त्यो चिजलाई राम्रोसँग त्यसबाट आउने चिजहरूको चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने भने हाम्रो देश धेरै ठुलो समृद्ध हुने सम्भावना छ। जुन चिज हाम्रै वरिपरि छन्, जुन चाहिँ तपाईँ त्यो चिजको व्यवस्थापन मार्फत कृषिको सम्भावना छ। त्यसैलाई कृषि प्रधान देश भनेको होइन। यो चाहिँ तपाईँको सयौँ देशहरूबाट चाहिँ खाद्य सामग्रीहरू ल्याउने अनि तपाईँको चाहिँ अर्को देशबाट मल ल्याउने, अर्को देशबाट बिउ ल्याएर रोप्नका लागि हामी कृषि प्रधान देश भने होइनौँ। यो कृषि प्रधान आफैमा एकअर्कासँग जोडिएको, आफैमा अन्योन्याश्रित सम्बन्ध भएका विभिन्न तपाईँको पाटाहरू छन्। ती पाटाहरूलाई चाहिँ बराबर रूपमा परिचालन गरेर जान सकियो भने मात्रै हामीले दिगो खेती प्रणालीलाई अगाडि लान सक्छौँ। अब मलको सवालमा हामीसँग धेरैवटा सम्भावनाहरू छन्, तर हाम्रो ध्यान त्यतातर्फ पटक्कै पुग्न सकेका छैन। उल्टो हामी त्यहाँबाट बाहिर निक्लिन खोज्दैछौँ आम किसानहरू, र सरकार त्यहाँबाट गलत तयार निकाल्न खोज्दैछ। यो दुईटै बाटो गलत हो। हजुर, जस्तो यो अर्गानिक खेतीबाट हुन सक्ने फाइदाहरू के रहेका छन् त? पहिलो कुरा त तपाईँले मानव स्वास्थ्यलाई लिएर हेर्नुपर्छ होला। मानव सभ्यताकै अलिकति यो चेतनशील प्राणीको हैसियतले यसको सभ्यता मानव सभ्यतामाथि नै यसले चुनौती दिइसकेको छैन। अहिले सयौँ प्रकारका रोगहरू छन् जो चाहिँ हरेक मान्छे, रोग नभएको मान्छे छैन उसँग
शारीरिक रूपमा बाहिर तन्दुरुस्त देखियो भने पनि भित्र कतै न कतै लुकेका रोगहरू छन्। त्यो त्यसको काहीँ प्रत्यक्ष परोक्ष कारण भनेको काहीँ न काहीँ रसायन नै छ। अब एउटा कुरा त्यो भयो। अर्को कुरा भन्नुहुन्छ भने हाम्रा माटोहरू पुरै विषाक्त भइसकेको अवस्था छ। माटोहरू चाहिँ नि जहाँ अलिकति व्यावसायिक खेतीपाती भएका जमिनहरू छन्, ती जमिनहरू चाहिँ नि त्यसको उर्वरता बिस्तार चाहिँ क्षीण हुँदै गएको सन्दर्भ छ। त्यसलाई पुनर्जीवन दिन जरुरी छ। हामीले अन्धाधुन्ध रूपमा प्रयोग गरेका विषादीहरूको कारणले गर्दा हाम्रो मित्रजीव लगायत पर्यावरणका लागि अत्यावश्यकीय तपाईँको कीट पशुपन्छीहरूलाई हामीले त्यसलाई बचाउन सकिरहेका छैनौँ। ती सँगसँगै चाहिँ मरिरहेका छन्। त्यसले अहिले यस्ता खालका घटनाक्रम जस्तो आजभोलि हामी सलहको कुरा गर्दैछौँ। सलहलाई चाहिँ नि तपाईँको सिधै अट्याक गर्ने चाहिँ नि पन्छी भनेको भँगेरा रहेछ। तपाईँको भँगेरा अहिले तपाईँ हाम्रो चाहिँ यो विभिन्न प्रविधिहरूको चाहिँ नि एउटा त्यो रेलाई चाहिँ थप्न नसकेर ती चाहिँ विस्थापित भइरहेका छन्। एउटा कुरा भने अर्कोतिर हामीले उसको लागि वासस्थान बनाइदिनै सकेका छैनौँ। घरका जुन वरिपरि बस्ने चाहिँ नि खटपालहरू हुन्थे, चराहरू बस्ने आफ्ना ठाउँहरू हुन्थे, ती ठाउँहरू चाहिँ हामीले बिस्तार पुराना घरहरूमा त्यो खालको एउटा सिस्टम थियो। अहिले चाहिँ नयाँ घरहरू त्यो हट्दै गएको छ। यस्ता कारणले गर्दाखेरि पनि ती चाहिँ नि तपाईँको पन्छीहरू हाम्रा वरिपरि जो घुम्थे, हामीलाई बेफाइदा पुर्याउने खालका किराहरूलाई नष्ट गर्थे। ती चिजहरूलाई पनि अब हामीले चाहिँ अहिले संरक्षण गर्न सकेका छन्। यस्तै यो धेरै कुराहरूलाई चाहिँ तपाईँको फाइदाका कुरा हेर्नुहुन्छ भने यसको बेफाइदा केही पनि छैन। यसले अरू जैविक खेतीपातीले चाहिँ दिने बेफाइदा भनेको यसले केही हदसम्म जस्तो रसायन प्रयोग गरेको जमिनमा केही वर्ष चाहिँ यसले उत्पादन थोरै चाहिँ घट्न सक्छ। तर त्यो निश्चित समयपछि जब माटोको पिएच विस्तार हुँदै जान्छ, जब चाहिँ तपाईँको त्यसले आफ्नो प्राकृतिक रूपमा चाहिँ धारण गर्न थाल्छ, त्यसपछि त्यसले उत्पादन जिउका त्यौँ दिन थाल्छ। अब हामीले चाहिँ तपाईँ एउटा सानो उदाहरण दिउँ। सामान्य अब कसैलाई तपाईँको चाहिँ आवश्यक 2 गिलास रक्सी दिएर एकछिन चाहिँ बढी काम गराउने कि या चाहिँ उसलाई नियमित रूपमा चाहिँ तपाईँको दुध सेवन गराएर या अन्य चाहिँ नि पौष्टिक चिजहरू दिएर चाहिँ तपाईँको अलि लामो समय काम गराउने भन्ने कुरा, यो चाहिँ तपाईँ हाम्रोमा भर पर्ने कुरा हो। हामीले माटोलाई जुन खालको रसायन मार्फत त्यसलाई एक खालको तपाईँको चाहिँ जसरी त्यसलाई खालको उत्तेजित बनाइरहेका छौँ, जसरी त्यहाँ विषादी मार्फत चाहिँ हामीले चाहिँ खालको ताण्डव गरिरहेका छौँ, त्यहाँ भएका मित्रजीव शत्रुजीव सबलाई एकमुष्ट रूपमा मारिरहेका छौँ। यो तरिकाबाट त हामीले चाहिँ सिङ्गो तपाईँको पर्यावरणलाई क्षयकरण गर्दै यो अन्तिममा गएर तपाईँको अहिले यो भनौँ न ग्लोबल वार्मिङका कुराहरू छन्। यो जलवायु परिवर्तनबाट धेरै खालका समस्याहरू एकपछि अर्को बढ्दै आइरहेका छन्। र यस्ता खालका समस्याहरूसँग चाहिँ हामी झन् जुझ्नै नसक्ने गरेर एकदमै अप्ठ्यारोमा चाहिँ जसरी अहिले हामी भित्र छौँ, अब त्यस्तो अप्ठ्यारोतिर पर्दै जान्छौँ। जैविक खेतीपातीको प्राङ्गारिक खेतीपातीको घाटा म केही पनि देख्दिनँ। यसको फाइदा बाहेक घाटा एकदमै चाहिँ कम छ। त्यो भनेको चाहिँ सामान्य थोरै उत्पादन चाहिँ केही समयको लागि घट्न सक्छ, त्यति मात्रै। हजुर, यसको लागि चुनौतीहरू के रहेका छन् त? प्राङ्गारिक खेतीको चुनौती अहिले भन्नुपर्दाखेरि तपाईँको नियमित रूपमा जुन खालको रसायन हामीले खेतीपातीमा प्रयोग गरिरहेका छौँ त्यसलाई एकैचोटि हामीले रोक्न सक्दैनौँ। त्यसलाई एउटा निश्चित अवधि तोकेर त्यसलाई बिस्तारै घटाउँदै जानुपर्छ, एउटा कुरा। अर्को कुरा तपाईँको जैविक मलहरूको चाहिँ नि व्यवस्थापन तपाईँको हामीले किसान तहमा पनि गराउनु पर्यो। सरकारका कार्यक्रमहरू पकारो सुधार, गोठ सुधार लगायतका कार्यक्रमहरू केन्द्रित हुनु पर्यो र किसानले पनि त्यसमा अलिकति अल्छी नमानिकन दक्षित भएर चाहिँ किसानले पनि त्यसमा काम गर्नु पर्यो। र पहिलो कुरो मलमा अलिकति हामीले चाहिँ मेहनत गर्नु जरुरी छ। दोस्रो कुरा बिउमा हामीले चाहिँ जब हाइब्रिड बिउ विदेशबाट ल्याउँछौँ त्यसपछि त्यसले रसायन खोज्छ। त्यसपछि चाहिँ अब हाम्रो चाहिँ तपाईँको गोठे मलहरूलाई त्यति धेरै पत्याउँदैन। ऊ चाहिँ उसको स्वभाव नै अलिकति हलक्क बढ्ने खालको, ठुलो फल्ने खालको हुन्छ। त्यसैले हामीले चाहिँ बिउमा हामीले आफ्नै उन्नत बिउहरू नेपालमा हावापानी सुहाउँदा उन्नत बिउहरू जो चाहिँ हाम्रै नायकले विश्वास गरेका राम्रा बिउहरूलाई चाहिँ उन्नत बिउहरूलाई अलिकति चाहिँ किसान तहमा पुर्याउनका लागि प्रेरित गर्नुपर्छ। त्यहाँनिर बिउमा अलिकति हामीले काम गर्नुपर्नेछ। अर्को कुरा चाहिँ तपाईँको उपभोक्ताहरूकोमा पनि अलिकति हामीले सचेतना दिनु जरुरी छ। उपभोक्ताहरू अहिले पनि तपाईँको चिल्लो ठुलो कृषि उपजहरूको खोजीमा बौतारिरहेको देखिन्छ। उहाँहरूको चेतनामा पनि अलिकति सुधार ल्याउन देखिन्छ भने किसानहरू पनि वास्तवमै हामी किसानहरूको हाम्रो दायित्व चाहिँ के हो भन्ने बारेमा चाहिँ आम किसानहरूलाई पनि बुझाउनु जरुरी छ। किसान स्वाभाविक रूपमा यो प्रकृतिको संरक्षक हो। ऊ बरालियो भने उसले चाहिँ धन कमाउने अभिलाषा राख्यो भने, उसले धेरै ठुलो फलाउने अभिलाषा राख्यो भने धेरै कुरालाई चाहिँ घाटा पुर्याउँछ भन्ने खालको कुरा चाहिँ किसानलाई पनि हामीले सँगसँगै बुझाउँदै लिएर जानुपर्ने छ। किनभने हामीले चाहिँ केही समय त धेरै फल्ला, तर निश्चित समयपछि चाहिँ त्यसले हाम्रो माटो बिगारेको, त्यसले चाहिँ हाम्रो पर्यावरणलाई पारेको असर
र हामीलाई जुन एउटा निश्चित समयका पाहुना हौँ पृथ्वीका, र हामीले चाहिँ कम्तीमा हामीले 20-40 वर्ष खेतीपातीमा काम गर्दै गर्दा कम्तीमा हाम्रो छोरा पुस्ता या नाति पुस्तालाई पनि हामीले त्यो जमिन जस्ताको तस्तै या अझै उर्वर बनाएर सम्झिन सक्दैनौँ कि हामी के को किसान के खेतीपाती गर्छौँ होइन। त्यसैले आज फलाउने मात्रै, आज ठुलो फलाउने धेरै फलाउने मात्रै ठुलो कुरा हो जस्तो मलाई लाग्दैन। त्यसैले हामीले चाहिँ अलिकति भोलि चाहिँ नि तपाईँको कम्तीमा 5000 वर्षको हाम्रो चाहिँ यो कृषिको इतिहास छ नेपालको, अर्को 5-10 हजार वर्ष, अर्को 20-30 वर्ष अथवा अर्को चाहिँ नि तपाईँको 100औं वर्षका लागि पनि त यो जमिन त पछि पनि त कोही जन्मिन्छ, कसैलाई खानु पर्ने हुन्छ, यही माटोबाटै फलाउने, उसले अर्को कुनै अन्तरिक्षबाट त्यो चिज फल्याएर खाँदैन। त्यसैले त्यस्तो महत्त्वपूर्ण चिजलाई चाहिँ हामीले संरक्षण गरिदिने, सम्वर्धन गरिदिने र चाहिँ पछिल्लो पुस्तालाई ह्यान्डओभर गर्न सक्ने क्षमता, हैसियत र त्यो खालको ज्ञान चाहिँ हामी किसानहरूले पनि पाल्नुपर्छ। र यसका सामान्य चुनौतीहरू छन्। यो चुनौतीहरूमा चाहिँ पहिलो कुरो चाहिँ आफूमा अलिकति कमिटेड हुनु पर्यो। होइन म चाहिँ अब यो गर्छु, म यो चाहिँ गर्दिनँ, पहिले हामी कमिटेड हुनु पर्यो। हामीले त्यहाँ प्रयोग गर्ने रसायनका कारणले गर्दा परोक्ष रूपमा अथवा कतिपय त प्रत्यक्ष रूपमा, नभए परोक्ष रूपमा तपाईँ हाम्रो शरीरभरि भएका पालहरूबाट कैयौँ बिखहरू हाम्रो शरीर छिरेर हाम्रो शरीर चाहिँ भित्र अहिले क्यान्सर हुन पो सक्छ कि या थाहा छैन, भरे शुद्ध गर्दा भोलि बिहानको क्यान्सरको चाहिँ तपाईँको परिणाम पो हाम्रो शरीरभित्र कहीँ देखिन सक्छ कि या हाम्रै सन्तानमध्ये कसैलाई चाहिँ त्यसको नकारात्मक असर आजैबाट परिरहेको छ कि या भोलि पर्न पो सक्छ कि। यहाँबाट हेर्ने हो भने हामी त्योभन्दा धेरै कदम पछाडि अटेर सोच्न सक्छौँ। होइन भनेदेखि चाहिँ अब यो हामी झन्झन जङ्गालमा फस्दै जाने कुरा हो। हामीले बेलैमा सोच्नु पर्ने छ। अर्ग्यानिक खेती गर्दा रासायनिक जस्तो छिटो नहुने, प्रतिफल पनि ढिलो दिने हुँदा पनि कृषकहरू रासायनिकतर्फ आकर्षित भएका हुन् कि राज्यले पनि कृषकहरूलाई अर्ग्यानिकतिर आकर्षित गर्न के कस्ता योजना ल्याउन आवश्यक हुन्छ? होइन, राज्यले चाहिँ दुईटा बाटोबाट सबले हेर्नुपर्छ। एउटा चाहिँ तपाईँको किसान तहमै मैले अघि पनि भने मल बिउहरूको जो गर्नका लागि उसले प्रेरित गर्नुपर्छ। हाम्रो बिउ राख्ने हाम्रो आफ्नै खालको पद्धतिहरू छन्। बालीहरू जुन बाली हामी अहिलेको बाली रोप्छौँ, जस्तो म धानकै कुरा गरौँ, हामीलाई चाहिँ निश्चित भन्नुहोस् न 10 पाथी जति हामीलाई बिउ चाहिन्छ भनेदेखि हामी अहिलेबाटै चाहिँ त्यो जस्तो धान पाक्ने बेला हुन्छ, पाकेर काट्नुभन्दा केही अगाडि हामी त्यहाँका अलिकति राम्रा खालका पालाहरू टिपेर त्यसलाई चाहिँ एउटा बिउको रूपमा हामी प्रयोग गर्छौँ। एउटा प्र्याक्टिस त्यो छ। तपाईँ रायोको कुरा गर्नुहुन्छ, हाम्रै चाहिँ मल खाडल वरिपरि घर अगाडि रसायनतिर कति रायोको बिरुवा छ भने त्यसमध्येको अलिकति सग्लो ठुलो बिरुवालाई चाहिँ हामी बिउको लागि भन्न छोड्छौँ। मुलालाई हामी त्यसै गरी छोड्ने प्र्याक्टिस गर्छौँ। काँक्राहरू अहिले पनि तपाईँ हाम्रो बारीमा बिउलाई भनेर हामीले अलिक ठुलो अलि हृष्टपुष्ट छ भने काँक्रा फर्सी लगायतका चाहिँ तपाईँको कृषि उपजहरूलाई चाहिँ हामीले बिउको लागि छुट्याउँछौँ। तर त्यसको पुनरुत्पादन क्षमता भएका बिउहरू हुनु पर्यो। अब हामीले हाइब्रिड बिउहरू किनेर ल्याएर त्यो रहर गरेर सम्भव हुँदैन, त्यो हुँदै हुँदैन, नहुने कुरा। त्यसैले पुनरुत्पादन क्षमता भएका बिउहरू जो चाहिँ मैले त्यही भन्दा उन्नत बिउहरूको कुरा गरेँ, उन्नत बिउहरूमा चाहिँ अलिकति सरकारले त्यहाँ चाहिँ ध्यान दिनु पर्यो। जुन एकपटक दिएपछि 2-4 वर्ष किसानले फेरि अर्को बिउ खोजी गर्न नपरोस्। सरकार निरन्तर रूपमा चाहिँ तपाईँको विज्ञापनमा आधारित उन्नत बिउहरू चाहिँ सरसरमा अध्ययन अनुसन्धानमा लागोस्। अर्को कुरा त्यो हो। अर्को कुरा चाहिँ तपाईँको मल अघि पनि हामीले चर्चा गऱ्यौँ। त्यो खेर गइरहेका जुन खालको चाहिँ तपाईँको पोहोरहरू छन् त्यसलाई कसरी मलहरू बनाउन सकिन्छ, त्यतातर्फ पनि राज्यका स्रोतहरू नगरपालिकादेखि लिएर तपाईँको सङ्घीय सरकारसम्मका स्रोतहरू त्यतातिर अलिक बढी केन्द्रित हुनु पर्यो। त्यसले चाहिँ दुईटा कुरा, एउटा व्यापार घाटा सिधै हाम्रो चाहिँ आयातलाई चाहिँ घटाउने, व्यापार घटाउने कुरा गर्छ भने अर्को आत्मनिर्भरतातर्फ सँगसँगै लिएर जान्छ र रसायनबाट हुने पीडा चाहिने क्षतिहरूलाई पनि त्यसले न्यूनीकरण गर्छ। अर्को पाटो भयो। अब यो चाहिँ चुनौती मैले हेर्दाखेरि चाहिँ तपाईँको अहिले कम्तीमा पनि यो अलिकति यो किसान हामी गर्न सक्छौँ भन्ने नै छ। तर अलिकति कृषि पढेकै हाम्रा चाहिँ विद्वान मित्रहरूबाट चाहिँ यो असम्भव छ भनेर उहाँहरूले नै हामीलाई चाहिँ अलिकति साथ तोलिराख्नु भएको छ। आम किसानहरूलाई यो सम्भव छैन, फल्दैन, यसले चाहिँ भोलि गएर चाहिँ हामी झन् भोकमरीमा जान्छौँ, अहिले धेरै फलाउनु पर्ने आवश्यकता छ, खाने पेट पढेका छन् भन्ने जस्ता कुराहरूले उहाँहरूले चाहिँ हामीलाई एकछिन हो कि चाहिँ पार्नुहुन्छ। तर यथार्थमा कुरा के हो भने तपाईँको चाहिँ हामीले उत्पादन भनेर त्यस्तो एकदमै नराम्रोसँग घट्ने पनि होइन। तपाईँको जमिन बाँझो रहँदा हामीलाई खासै चासो चिन्ता रहेन। गाईबस्तुहरू चाहिँ तपाईँको सडकमा पहिरो चाहिँ सडक जाम गर्दाखेरि पनि हामीलाई त्यतातिर खास ठुलो चिन्ता भएन। जब चाहिँ हामी अब अलिकति दिगो खेतीपाती गर्छौँ र आत्महत्यामा टेक्छौँ भनिसकेपछि चाहिँ फेरि त्यहाँ चाहिँ भोकमरीको चिन्ता, भोकमरीको चाहिँ हाउखुसी देखाएर यो चाहिँ दैविक खेतीपाती चाहिँ जानलाई हाम्रो पढे लेखेकै विशेष गरी कृषिका साथीहरू पनि यसबाट चाहिँ अलिकति पछाडि हट्न खोज्नुहुन्छ। अब तथापि उहाँहरूले चाहिँ लामो समयसम्म पढेको विषय र उहाँहरूले भोगेको विषय पनि त्यो हो र उहाँहरूको मनमा पनि दुईटा कुरा छ। एउटा मनभित्र
मनभित्रले भन्छ होइन यो चाहिँ एउटा चाहिँ दिगो खेतीपातीलाई नै अगाडि लानुपर्छ भन्नुहुन्छ। तर उहाँहरूको पढेको बुद्धि र विवेकले चाहिँ के भन्छ भने होइन यो चाहिँ अब यो रसायनमा जानुपर्छ, न त चाहिँ हामी भोकै मरिन्छ भन्नुहुन्छ। त्यो सँगसँगै भोकै मरिने अन्य धेरैवटा पाटाहरू फेरि खुल्दै गइसक्यो। उहाँले रसायनको प्रमोट गर्दै गर्दा, रसायनलाई प्रवर्धन गर्दै गर्दा अरू भोकमरी लाग्ने धेरै पाटाहरू अहिले तपाईँ हामीले भोगिरहेका देखिरहेकै पाटाहरूमध्ये धेरै पाटाहरू फेरि खुल्दै गइसक्यो। यतातिर एउटा पाटोबाट मात्रै उहाँले हेर्नु भएको छ। त्यसैले अब यो चाहिँ यो यो गर्नै पर्ने काम हो। यो जैविक खेतीपाती भनेको यो कसैलाई पनि यसले घाटा पुर्याउँदैन, यसले फाइदा बाहेक अरू केही पनि गर्दैन। अब उत्पादन बढाउने, जहाँसम्म उत्पादन बढाउने कुराहरू छ, यो मलाई लाग्छ उत्पादन बढाउनलाई अहिले धेरै प्रविधिहरूको विकास भइसकेको छ। मैले तपाईँको 60 सालमा हामीले प्राङ्गारिक खेतीपाती सुरु गर्दा नेपालमा त्यस्तो खालको जैविक विषादीहरू, जैविक मलहरू केही पनि आएका थिएनन्। हामी बनाउन पनि खास जान्दैनथ्यौँ। र अहिले सरस्वती हेर्दाखेरि अहिले धेरै किसान तहमा पनि यो अध्ययन अनुसन्धानहरू गरेर केही राम्रा चिजहरू उहाँले निकालिसक्नु भएको छ। केही छिमेकी देशहरूबाट पनि केही राम्रा चिजहरू चाहिँ अहिले त्यसमा आइरहेको अवस्था छ। जैविकसँग सम्बन्धित हामी त्यहाँको त्यो सिक्किम लगायतका ठाउँहरूबाट हामी सिक्न सक्छौँ। धेरै सम्भावनाहरू छन् यसभित्र। अहिले प्राङ्गारिकलाई धेरै अगाडि बढाउन सक्ने सम्भावनाहरू छन्। त्यो सम्भावनाभित्र रहेर नेपाल आफैमा पनि 68% भन्दा बढी पहाडी भूगोल भएको देश भएको र यहाँ चाहिँ तपाईँको गरा कान्लाहरू तपाईँको 2 हलगोरु नहट्ने गरेर 1 हलगोरु जोत्नु पर्ने अवस्था छ। कान्लाका सबै त्यो चाहिँ खालको माटोहरूलाई, झारहरूलाई फुकेर हामी मलहरू बनाउन सकिने सरी जङ्गलका स्रोतहरूलाई, तपाईँको जङ्गल पत्करहरूलाई चाहिँ हामीले मलहरू बनाएर खेतबारीमा प्रयोग गर्न सक्ने यति उर्वर ठाउँ छ, यति सम्भावनायुक्त ठाउँ छ। अब यसैलाई अलिकति व्यवस्थापन गर्ने, यसैलाई कसरी सहज गर्न सकिन्छ भन्नेबाट दिने भने यो धेरै परको कुरै होइन। हेर्नुहोस् अब जहाँ चाहिँ तपाईँको चामल चाहिँ हेलिकप्टरले लगेर चाहिँ खानुपर्ने कर्णाली जस्ता ठाउँहरूमा कसरी मल पुर्याउन सकिन्छ भन्ने बारेमा सरकार चाहिँ ध्यान दिएर बसिरहेको छ। तथापि कर्णाली प्रदेशले पहिलो प्राङ्गारिक प्रदेशको रूपमा अगाडि आउनुले निकै ठुलो प्रयास गरेका छ, लागि पनि राखेका छ। साधुवाद दिन चाहन्छु कर्णाली प्रदेशलाई। धेरै पालिकाहरूले पनि यो काम सुरु गरिसक्नु भएको छ। तथापि उहाँहरूलाई पनि धेरै खालको चाहिँ डर त्रासहरू देखाइएको छ। उहाँहरूले एक कदम अगाडि बढाइसक्नु भएको छ। त्यस्ता खालका प्रदेशहरूलाई, त्यस्ता खालका पालिकाहरूलाई हौसलाहरू दिन जरुरी छ र सँगसँगै उहाँहरूलाई कार्यक्रमहरू पनि दिन जरुरी छ। किसान तहमा किसानकै हातमा ठ्याक्कै पुग्ने खालका कार्यक्रमहरू दिएन भने फेरि पनि त्यहाँ एउटा फ्रस्ट्रेसन सुरु हुन्छ र भोलिका दिनहरूमा यो अर्ग्यानिक त नहुने चिज पो रहेछ भनेर फेरि पनि अर्ग्यानिक नचाहनेहरूको मनोबल बढ्न सक्छ। त्यसैले यो अहिले जहाँबाट सुरु हुन लागेको छ त्यहाँ सुरु हुँदै गरेका ठाउँहरूमा चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारहरू मार्फत स्थानीय सरकारहरू पनि लागेर चाहिँ किसानहरूको मनोबल उच्च राख्ने, उहाँहरूको उत्पादन धेरै घट्न नदिने र त्यसबाट हुने फाइदाहरूको बारेमा चाहिँ उहाँलाई परिपूर्ण रूपमा एक खालको चाहिँ दीक्षित गर्नु जरुरी छ। हजुर, यता अर्ग्यानिकले बजार पाउन पनि अलिक समस्या भएको हो कि? बजारको समस्या ठुलो समस्याको रूपमा चाहिँ देखिन्छ। किनभने तपाईँको ठ्याक्कै प्राङ्गारिक उत्पादन बिक्री गर्ने स्थलहरू कम छन्। अहिले तपाईँको उपत्यकाकै हकमा कुरा गर्नुहुन्छ प्राङ्गारिक नामका पसलहरू हामी धेरै देख्न सक्छौँ, तर त्यहाँभित्र बिक्री हुने बाली पसलहरू चाहिँ त्यो चाहिँ प्राङ्गारिक हुन् कि होइनन् तपाईँ हामी सबैलाई संशय छ। तर त्यसको अनुगमन गर्ने, त्यसको नियमन गर्ने र त्यहाँ चाहिँ गलत चिज चाहिँ तपाईँको गैर प्राङ्गारिक चिज चाहिँ त्यहाँभित्र बिग्रेको छ भने उसलाई कुन हदसम्मको कारवाही गर्ने, के कारवाही गर्ने भन्ने खालको नीतिहरूको अहिले अभाव छ। र त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यसमा अलिकति खालको विकृति पनि चाहिँ बढिरहेको सन्दर्भ छ। तर के भने बजारै चाहिँ अब उपभोक्ताहरू किन्न खोज्नुहुन्छ, उहाँहरूले चाहनुहुन्छ, तर कसरी पाउने, त्यो कसरी चिन्ने भन्ने खालको कुरा चाहिँ उहाँहरूलाई पनि, उपभोक्तालाई पनि, जो सचेत उपभोक्ताहरू हुनुहुन्छ जो त्यसमा उहाँहरू चाहिँ क्षमता पनि राख्नुहुन्छ। धेरै ठुलो महँगो त होइन, त्यही पनि 1-2 पैसा चाहिँ अरूभन्दा थोरै यो अलिकति लगानी, त्यहाँ चाहिँ मेन पावर अलिक बढी लगानी हुँदा थोरै 1-2 रुपियाँ महँगै भयो भने पनि त्यो चेतनाको स्तर माथि उपभोक्ताले किनेर खान खोज्नुहुन्छ। तर कहाँ किनेर खाने भन्ने खालको त्यस्तो आउटलेटहरूको अभाव छ। त्यस्ता खालका आउटलेटहरू सरकारले ठाउँ ठाउँमा व्यवस्थापन गरिदिने कुराहरू गरिदियो यो सहज हुन सक्छ। र अर्को कुरा चाहिँ बजारमा धेरै प्रकारको उपभोक्ताहरू हुनुहुन्छ र एक थरी उपभोक्ताहरू चाहिँ अब यो जस्तो अर्ग्यानिक भनेपछि अब के नै फरक पर्छ र त्यसमा र यसमा के नै हुन्छ र भन्ने पनि धेरै उपभोक्ताहरू हुनुहुन्छ र कतिपयको त एक खालको अब जीविकोपार्जनकै समस्या भएको उपभोक्ताहरू भन्दा हामीले यो कुरा अहिले अपेक्षा पनि गर्न कठिन हुन्छ। तथापि पहिलो लक्षित वर्ग चाहिँ त्यही हुनुपर्छ, त्यही रोगबाट बाहिर निकाल्नु पर्ने वर्ग त्यही हो, जो चाहिँ अहिले पनि तपाईँको भोककै लागि लडाइँ लडिरहेको छ। यो समग्रमा हेर्दाखेरि चाहिँ बजारका हिसाबले हेर्दाखेरि जैविक यो प्राङ्गारिक कृषिको बजार असाध्यै धेरै अप्ठ्यारो छ भन्ने मलाई लाग्दैन। तर खोज्ने उपभोक्ता र बेच्ने चाहिँ किसानहरूको बिचको सङ्गम स्थलको रूपमा किसान बजारहरूको नाममा सरकारले ठाउँ ठाउँमा त्यस्ता बिक्री केन्द्रहरू व्यवस्थापन गरिदिनु पर्यो
र त्यहाँ आएका चिज बाली वस्तुहरू चाहिँ ती पूर्ण अर्ग्यानिक हुन् कि होइनन् या कसैले बदमासी गरेको छ कि छैन भन्ने खोजेर नियमन गरी त्यसलाई कुनै स्टिकरहरू दिने, कुनै चाहिँ नि तपाईँको उपभोक्ताले सहज रूपमा चिन्ने खालका एउटा चाहिँ नि तपाईँको लोगोहरू दिएर बजारमा पठाउन सक्यो भने मलाई लाग्छ बजारको धेरै ठुलो समस्या हो जस्तो मलाई लाग्दैन। हजुर, हरेक प्रदेश तथा स्थानीय तहमा अर्ग्यानिक कृषिको नीति ल्याउन कतिको आवश्यक देख्नुहुन्छ यहाँले? एकदमै जरुरी छ, यो एकदमै जरुरी छ। मैले अघि पनि भने यो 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 चाहिँ पालिका तहबाटै सुरुवात हुनुपर्ने विषय हो यो अर्ग्यानिक खेतीपातीलाई प्रवर्तन गर्ने कुरा, र कयौं पालिकाहरूले त्यो सुरु पनि गर्नु भएको छ र अझै बढ्न जरुरी छ। यो यो के भने हामी कहाँ अहिले सबै चिजहरू हामी चाहिँ हामी परनिर्भर हुँदै गयौँ। हाम्रा गाउँहरू बिस्तार बिस्तार सहरमा रूपान्तरण हुँदै गए। हामी जो माटोमा खेल्ने माटो कोतर्ने जो किसानहरू हामी बिस्तार बिस्तार चाहिँ सुटेट हुँदै गयौँ। हामी चाहिँ माटो छुन घिन लाग्ने अवस्थामा चाहिँ किसानको दोस्रो पुस्ता चाहिँ त्यतातिर खेतीपातीतर्फ आकर्षित नहुने खालको सन्दर्भहरू विकास हुँदै गए र गोठखोरहरू चाहिँ तपाईँको खाली हुँदै गए, जमिनहरू भाँजा हुँदै गए। अब यो चाहिँ राम्रो सङ्केत होइन, होइन? यसरी जाँदाखेरि हामी धेरै चाहिँ हामी भोलि झन् एकदमै अप्ठ्यारो अवस्थामा पुग्न सक्छौँ। तर अहिले चाहिँ हामीले महत्त्वपूर्ण कुरा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने यो स्थानीय तहमै चाहिँ जहाँ चाहिँ तपाईँको कतिपय स्थानीय तहहरूमा 99% सानै किसानहरू हुनुहुन्छ, त्यस्ता ठाउँहरूमा जहाँ पशुपालन एकदमै पर्याप्त मात्रामा पशुपालन भइरहेको छ, जहाँ अहिले पनि रसायन बोकेर चाहिँ तपाईँको त्यहाँको चाहिँ पुर्याउन निकै कठिन भूगोलहरू हामीसँग अहिले पनि छन् धेरैवटा पालिकाहरूमा। त्यसका धेरैवटा पालिकाहरूमा त्यस्ता पालिकाहरूले चाहिँ आजै चाहिँ तपाईँको घोषणा गर्नुपर्छ र त्यस्तो गलत चिजहरूलाई जसरी उहाँले मदिरा निषेधित पालिका भनेर कतिपय पालिकाहरूमा राख्नु भएको छ, मैले धेरै पालिकाहरूमा सुनेको छु। अब यसमा चाहिँ तपाईँको रसायन निषेधित क्षेत्रको रूपमा रसायन निषेधित पालिका उहाँले घोषणा गरेर त्यसलाई चाहिने आवश्यक तपाईँको प्रविधिहरू चाहिने विकास गर्नेतिर चाहिँ अब स्थानीय सरकारहरूको अलिक बढी जोड बल देखिन्छ। र जो सङ्घ र चाहिँ तपाईँको प्रदेश तहमा रहनुभएका हाम्रा विज्ञ साथीहरूले पनि उहाँहरूले जुन खालको एउटा कम्मर कसेर लाग्नुहुन्छ स्थानीय तहका साथीहरू, उहाँहरूको चाहिँ मनोबल उच्च राख्ने तर्फको काम गर्नुपर्छ। उहाँहरूले चाहिँ यो गर्न हुँदैन, असम्भव छ भन्ने जस्ता कुराहरूबाट चाहिँ त्यसलाई उहाँको मनोबल गिराउने काम गरिदिनु हुँदैन। त्यो सँगसँगै जान सक्यो भने चाहिँ यो धेरै कठिन विषय होइन। तपाईँको जैविक विषादीहरू हामी त्यही वनपाखामा भएका जैविक विषादीहरू मार्फत चाहिँ प्रयोग बनाउन सक्छौँ। अझै पनि तपाईँको सलहको एउटा चाहिँ त्यसलाई आउन नदिने एउटा उपाय के हो भने निमजन्य चिजहरू, तितो पिरो टर्रोका वनस्पतिहरूलाई कुटेर थिचेर त्यसलाई चाहिँ अलिकति चाहिँ तपाईँको स्प्रे गरेर पातमा पुर्याइदियो भने त्यो चाहिँ अलिकति कन्ट्रोल हुँदो रहेछ। अब तपाईँको अब रसायनवाला विधिहरू चाहिँ त्यो एकदम घातक विधि हो, जो हाम्रो चाहिने तपाईँको एक ठाउँमा ठुलो फार्महरू भएका बस्ती फरक ठाउँमा भएका देशहरूको लागि जस्तो सहज छैन। हामी कहाँ त्यहीँ बस्ती छ, त्यहीँ खेतीपाती छ, त्यहीँ बारी छ, त्यहीँ पाखा छ, त्यहीँ नदी नाला छ, त्यस्तो ठाउँमा तपाईँको अन्धधुन्ध विषादीको प्रयोगले अहिले चाहिँ सलहले भन्दा धेरै ठुलो अर्को क्षति, डरलाग्दो क्षति चाहिँ मानवीय क्षतिदेखि पर्यावरणीय क्षति निप्टन सक्ने सम्भावनाहरू छ। यतातर्फ हामीले चाहिँ जानु हुँदैन। त्यसैले हामीले चाहिँ अहिले स्थानीयतामा आधारित नै खेतीपातीले बढी जोड दिएर जानुपर्छ। भोलिका दिनहरूमा मेरो पालिकामा म फेरि रासायनिक मलको लागि गुनासो गरेको छैन। म रासायनिक मलको विकल्पमा रासायनिक मलले भन्दा पनि अझ बढी ताकत दिने खालको चाहिँ म एउटा क्षमता चाहिँ म यहीँ भएका किसानहरूको गोठबाट बनाउँछु भन्ने खालको स्थानीय सरकारले पनि यसमा बढी प्रतिबद्ध हुनु जरुरी छ र किसानहरू त्यसमा लागि नै राख्नु भएको छ। मात्रै लागि अब थप किसानहरूलाई त्यता कसरी आकर्षित गर्ने भन्नेतिर चाहिँ कार्यक्रम बनाउनु जरुरी छ र त्यहाँबाट बाहिरिँदै गरेका किसानहरूलाई चाहिँ अब त्यहाँ रोक्नु जरुरी छ र उहाँहरूलाई चाहिँ खेतीपातीको मर्मको बारेमा अहिलेको कोरोनाले त केही हामीलाई अलिकति चेतनाको स्तर त वृद्धि गरेको छ, तथापि अझै धेरै चाहिँ यो खेतीपाती यो चाहिँ कृषि मूल जीवन, जीवनको मूल आधारै हो। तिमी अरू खोज्न, भौतिक सुविधा खोज्न तिमी संसारको कुन कुनामा जाँदैछौ भनेर उहाँहरूको क्षेत्रलाई अझै पनि माझ्न जरुरी छ। जो चाहिँ खेतीपातीमा स्वाभिमानको अभावमा खेतीपाती छोड्न खोज्दै हुनुहुन्छ, मूल्य नपाएको हिसाबले खेतीपाती छोड्न खोज्दै हुनुहुन्छ, बजार नपाएको कारणले गर्दा खेतीपाती छोड्न खोज्दै हुनुहुन्छ। यस्तो चिजहरूमा चाहिँ सरकार एकदम शक्तिशाली चाहिँ उभिएर किसानलाई फेरि पनि एकदम ऊर्जासहित केही खेतीपातीमा संलग्न गराउनु लागु गर्छ र त्यसमा पनि दिगो खेतीपाती, प्राङ्गारिक खेतीपातीतर्फ लगाउनु चाहिँ अहिलेको स्थानीय सरकारहरूको बढी चाहिँ दायित्व म देख्छु।